यदि हामीले शरीरको कामहरूलाई पापमय स्वभावका कामहरूलाई दुष्ट आत्माको कामहरूलाई हामीले निर्मूल पार्यो अथवा निष्क्रिय पार्यो त्यसलाई हटाउँदै हटाउँदै गयो भने चाहिँ हामी जिउने छौँ तर त्यसलाई बढ्न दियो भने के हुन्छ त्यसले हामीमा भएको अभिषेकलाई खाँदै खाँदै आउँछ हामीमा भएको परमेश्वरले हालिदिनु भएको शक्तिलाई परमेश्वरले दिनुभएको अनुग्रहलाई दान वरदानलाई त्यसले खाँदै खाँदै आउँछ एउटा जुकाले हामीभित्रको रगतलाई खाएको जसरी नै जसरी हामीले पापमय स्वभावलाई हामी बढ्न दिन्छौँ हाम्रो शरीरमा हाम्रो जीवनमा बढ्न दियो भने त्यसले के गर्छ त्यसले हामीलाई पनि खान सक्छ त्यसैले म तपाईँलाई यो बताउन चाहन्छु कि तपाईँले दुष्ट आत्माको कामलाई जित्न चाहनुहुन्छ रोगलाई जित्न चाहनुहुन्छ नराम्रो सोचलाई जित्न चाहनुहुन्छ डिप्रेसनलाई जित्न चाहनुहुन्छ पापमय स्वभावका कामहरूलाई तपाईँले जित्न चाहनुहुन्छ भने फर्स्ट पोइन्ट चाहिँ यही नै हो कि हामीले पवित्र आत्मामा मन लगाउनुपर्छ तपाईँको ब्यागमा यदि पापमय स्वभावका कामहरू छ दुष्ट आत्माको कामहरूले तपाईँको जीवन भरेको छ भने जबसम्म तपाईँले त्यसलाई निकाल्न सक्नुहुन्न नि जबसम्म तपाईँले त्यसलाई निकालेर फाल्नुहुन्न नि तबसम्म तपाईँको जीवनमा परमेश्वरको आशिषहरू देखिँदैन जब तपाईँले निकालेर फाल्नुहुन्छ तपाईँको जीवनमा स्वतन्त्रता आउँदछ तपाईँले जब डिप्रेसनलाई निकालेर फाल्नुहुन्छ रोगलाई निकालेर फाल्नुहुन्छ आत्माको कामहरूलाई निकालेर फाल्नुहुन्छ पापमय स्वभावका कामहरूलाई तपाईँले जब निकालेर फाल्नुहुन्छ नि तब तपाईँ आफ्नो ब्याग राम्रो कुराले भर्न सक्नुहुन्छ परमेश्वरको आशिषले भर्न सक्नुहुन्छ अभिषेकले भर्न सक्नुहुन्छ र स्वतन्त्रताले तपाईँले आफ्नो ब्यागलाई आफ्नो जीवनलाई भर्न सक्नुहुन्छ गलाती 5:1 भन्दछ ख्रिस्टले हामीलाई स्वतन्त्रताको लागि चाहिँ स्वतन्त्र पार्नुभयो आमेन हुन्छ हामी वचनमा जानेछौँ आजको वचनको शीर्षक छ दुष्ट आत्माको काम र पापमय स्वभावलाई कसरी जित्ने भन्ने विषयमा छ आमेन सबैले भन्नुहोस् त दुष्ट आत्माको काम अलि सबैले भन्नुहोस् है त यतातिर अलि आएन यतातिर अलिअलि सुने मैले सबैले भन्नुहोस् है त दुष्ट आत्माको काम र पापमय स्वभावलाई कसरी जित्ने आज हामी यो विषयमा हेर्नेछौँ आमेन म तपाईँलाई सुरुमा बताउन चाहन्छु हामी मलाई अगाडि देख्नुहुन्छ म भित्र आत्मा छ म आत्मा हो तपाईँ यहाँ जतिजना हुन्छ आत्मा हुनुहुन्छ तर हामीसँग सोच्न सक्ने होइन हामीसँग इमोसन छ होइन हाँस्न सक्ने रुन सक्ने होइन सोच्न सक्ने एउटा भित्र त्यो कुराहरू छ त्यसलाई चाहिँ हामी प्राण भन्छौँ त्यसलाई सोल भन्छ इङ्ग्लिसमा होइन सोल प्राण हामी हामी सोच्न सक्छौँ हामी हाँस्न मन लाग्छ रुन मन लाग्छ सोच्छौँ केही कुराको बारेमा भने त्यो सोच हो त्यसलाई चाहिँ हामी प्राण भन्छौँ अनि हामीसँग शरीर छ तपाईँले मलाई देख्नुभएको चाहिँ शरीर हो अनि सुन्नुहोस् आज म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वर चाहनुहुन्छ कि हामी आत्मामा प्राणमा शरीर तिनटैमा हामी चाहिँ पवित्र र धर्मी भएर आशिषित भएर जिएको आमेन पहिलो थेसलोनिकी 5:23 के भन्दछ भने म पढेर सुनाउन चाहन्छु शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा प्राण र शरीर हाम्रा प्रभु येशु ख्रिस्टको आगमनमा निष्कलङ्क रहुन् आमेन परमेश्वर यो चाहनुहुन्छ कि तपाईँको आत्मा प्राण र शरीर तिनवटै चाहिँ पवित्र भएको तपाईँहरू कतिजनाको घरमा भाँडा छ भाँडा कसको घरमा छ हात उठाउनुहोस् त अरूहरूकोमा छैन भाँडा भएको कस भाँडा पसल होइन है भाँडा के भाँडा भाँडा तपाईँहरू सबैकोमा छ तपाईँहरू त्यसलाई पकाउनलाई युज गर्नुहुन्छ होला जब तपाईँले पकाउनुहुन्छ पकाइसकेपछि के हुनुहुन्छ धुनलाई लानुहुन्छ माझ्नलाई माझ्दै गर्दा तपाईँले कहिल्यै मजाले पखालेर साबुन पानीले पखालेर लगाएर राख्नुहुन्छ भित्र मात्रै मजाले सफा टिल्क टल्का होइन साबुनले अनि भित्र लगाएर राख्यो त्यस्तो कतिले गर्नुहुन्छ गर्नुहुन्न अथवा कतिले के गर्नुहुन्छ अगाडि पुरा बाहिर चाहिँ पुरा टिलिक्क टल्कायो भित्र चाहिँ फोहोरी छोडिदियो होइन त्यो जुठो भाँडै छोडिदियो फेरि भित्र लगाएर किचनमा राख्नुहुन्छ राख्नुहुन्न तपाईँले के हुन्छ माझ्दाखेरि भित्र पनि मजाले माझ्नु माझ्नुहुन्छ बाहिर पनि तपाईँले माझेर सफा बनाउनुहुन्छ नि होइन अनि हामी हाम्रो भाँडा चाहिँ भित्र र बाहिर दुइटै सफा भएको हामी चाहन्छौँ भने परमेश्वर पनि यो चाहनुहुन्छ कि हामी आत्मामा मात्र होइन तर शरीर र प्राण आत्मा तिनवटै कुरामा हामी पवित्र र धर्मी भएको परमेश्वर चाहनुहुन्छ आमेन हामी पवित्र चाहिँ आत्मामा हौ फर्स्टमा हाम्रो शरीर र प्राण पवित्र छैन कसैको पनि पवित्र छैन हाम्रो प्राण यो सोचमा कतिजनाको सोचमा नराम्रो सोचै आउँदैन झगडा गर्ने सोचै आउँदैन चोर्ने सोचै आउँदैन अथवा नराम्रो सोचै नआउने सोच कसैको छ यहाँ तपाईँहरूमध्ये
सायद छैन होला, अलिकति भए पनि कहिलेकाहीँ भए पनि आउन सक्छ शरीरमा होइन प्राणमा त्यो कुराहरू आउन सक्छ। त्यो भनेको मतलब चाहिँ शरीर र प्राण चाहिँ हाम्रो पवित्र छैन, तर हामी पवित्र कहाँ छौँ? आत्मामा छौँ। सबैले भन्नुहोस् त, म आत्मामा 100% पवित्र छु। तपाईँ आत्मामा 99% होइन तर 100% हामी धर्मी छौँ भन्छ नि। धर्मी छौँ भनेको हामी शरीरले हेरेर हाम्रो प्राणको सोच हेरेर होइन, तर हामी आत्मामा धर्मी भएको कारणले चाहिँ हामी धर्मी छौँ र पवित्र छौँ भनेर भन्न सक्छु। आमेन। तर यदि तपाईँले आफ्नो सोचलाई हेर्नुभयो, आफ्नो शरीरलाई हेर्नुभयो, राम्रो काम गराए देख्दिनँ, सोचमा कहिलेकाहीँ नराम्रो सोच आउन सक्छ, म कसरी धर्मी भनौँ भन्न कतिजनालाई त्यो सोच हुनसक्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु कि हामी आत्मामा चाहिँ 100% धर्मी हौ, आत्मामा चाहिँ 100% पवित्र हो। आमेन। अनि त्यो धर्मी पवित्र चाहिँ हामीले राम्रो काम गरेर होइन, तर हामीले प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको कारणले हामी धर्मी र पवित्र भएका हौँ। आमेन। अनि परमेश्वर चाहनुहुन्छ आत्मा शरीर र प्राण तिनवटैमा हामी पवित्र भएको। तर के छ, कतिपटक यो शरीरलाई बाधा आउँछ, सोचमा बाधा आउँछ, सोचमा लडाइँहरू लड्छ, हाम्रो शरीरमा कति कुराहरू लडाइँहरू लड्छौँ होइन। दुष्ट आत्माले हामीलाई अट्याक गरिने आत्मामा छुन सक्दैन, आत्मामा आएर दुष्ट आत्माले पुरा छुने अट्याक गर्ने गर्न सक्दैन, किनभने हामीले परमेश्वरलाई ग्रहण गरेको कारणले त्यो आत्मा अब परमेश्वरको अधीनमा हुन्छ। हाम्रो आत्मा छ नि, हामी आफ्नै अधीनतामा नि हुँदैन, हाम्रो आत्मा दुईवटा कुराको अधीनतामा हुन्छ, कि त परमेश्वरको कि त दुष्ट आत्माको अधीनतामा हुन्छ। यदि हामीले परमेश्वरलाई ग्रहण गरेका छौँ, उहाँलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छौँ भने अब हाम्रो आत्मा चाहिँ परमेश्वरको अधीनतामा हुन्छ, अनि हाम्रो आत्मा चाहिँ धर्मी र पवित्र हुन्छ। त्यो पनि कति पर्सेन्ट? 100%। भने यदि हामीले परमेश्वरलाई ग्रहण गरेनौँ भने चाहिँ फेरि हामी धर्मी र पवित्र हुँदैनौँ हाम्रो आत्मामा। अनि परमेश्वर चाहनुहुन्छ आत्मा शरीर प्राणमा हामी धर्मी भएको। अब तपाईँले भन्नुहोला, कतिपटक दुष्ट आत्माले पक्रिरहेको हुन्छ त क्रिस्चियनलाई पनि होइन, धर्मी हो पवित्र हो, किन दुष्ट आत्माले चाहिँ पक्रिरहेको छ, किन सताइरहेको छ, किन दुःख दिइराखेको छ? तपाईँलाई लाग्न सक्छ दुष्ट आत्माले त्यति बेला उसलाई दुःख चाहिँ आत्मामा होइन तर शरीरमा र प्राणमा यो सोचमा चाहिँ दिइराखेको हुन्छ। बुझ्नुभयो? दुष्ट आत्माले हाम्रो आत्मालाई छुन सक्दैन तर हाम्रो शरीर र प्राणलाई चाहिँ छुन सक्दछ। त्यसैले हाम्रो प्राणमा चाहिँ नवीकरण भइराख्नुपर्छ, हाम्रो शरीरलाई चाहिँ दिनदिनै तालिम दिइराख्नुपर्छ। आमेन। पहिले एउटा 3:8 हामी हेर्नेछौँ, सबैजनाले पल्टाउनु होला। पहिले एउटा 3:8 यहाँ के भन्दछ भने, जसले पाप गर्दछ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वर किन प्रकट हुनुभयो भन्दाखेरिमा, दियाबलसको कामहरू अथवा दुष्ट आत्माको कामहरूलाई अथवा पापमय स्वभावका कामहरूलाई नष्ट गर्नलाई चाहिँ प्रभु येशू आउनुभएको हो। आज तपाईँको जीवनमा दुष्ट आत्माले अट्याक गरिराखेको हुनसक्छ, पापमय स्वभावले तपाईँलाई दुःख दिइराखेको हुनसक्छ, अनि त्यो कुराहरूलाई नष्ट गर्नलाई चाहिँ प्रभु येशू आउनुभएको छ। अनि तपाईँले पापमय स्वभावका कामहरू हेर्नुभयो भने गलाती 5:19-21 छ, म यो सर पढिदिन चाहन्छु, यहाँ लगभग 15 जस्तो छ। हामी अस्ति जवानको हाजिर जवाफमा पनि यो कुराहरू आएको थियो, त्यही भएर जवानसँग त्यो आउने बानी गर्नुहोला तपाईँ सबैजनालाई। यहाँ चाहिँ के लेख्छ भने 19, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्, व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकडपन, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जस जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। यहाँ चाहिँ के भन्छ भने, पापमय स्वभावका कामहरू यहाँ लेखेको छ। दुष्ट आत्माले दुःख दिँदाखेरिमा आत्मामा दिँदैन, शरीरमा दिन्छ होइन। कतिपटक हामीले दुष्ट आत्माको कामहरू चाहिँ देख्छौँ, कोहीलाई दुष्ट आत्मा लाग्यो गरेर कामे भने, ए मान्छेलाई त दुष्ट आत्मा लाग्यो भन्छ, तर पापमय स्वभावका कामहरू देख्न सक्छौँ कतिपटक? देख्नै सक्दैनौँ। जस्तै कोही मान्छे व्यभिचारको सोच सोचिरहेको छ कि छैन, उसलाई झगडा गर्न मन लागेको छ कि छैन, उसलाई रिस उठिरहेको छ कि, उसलाई गुटबन्दी होइन डाहा लाएको छ कि छैन, हामी सोच्नै सक्दैनौँ। तर दुष्ट आत्माले दुःख दियो भने के हुन्छ, ए यस्तो काम हो नि, ल यसलाई त दुष्ट आत्मा लाग्यो, यो त लास्टै कमजोरी छ, यो त आत्मामा अझै बढ्न पर्ने छ, देख्छ
तर पापमय स्वभावका कामहरू चाहिँ देख्दैनौँ अनि हामी जज गर्छौँ यो मान्छे आत्मामा कमजोर छ, यो मान्छे चाहिँ ठिकै होला, खासै कामै छैन, अहिलेसम्म चर्चादेखि कामै होइन, ठिकै होला, तर के थाहा ऊ भित्र पापमय स्वभावमा लडाइँ लडिराखेको हुनसक्छ, डिप्रेसनसँग लडाइँ लडिरहेको हुनसक्दछ, यहाँ पापमय स्वभावका अरू कामहरूसँग ऊ लडाइँ लडिराखेको हुनसक्दछ। अनि परमेश्वर चाहनुहुन्छ कि यो सबै कुराबाट हामी विजय भएको, आमेन। अनि यदि तपाईँहरूलाई आज दुष्ट आत्माको कामले पनि सताइराखेको छ अनि पापमय स्वभावका कामहरूले पनि तपाईँलाई सताइराखेको छ भने आज म तपाईँलाई बताउन चाहन्छु कि यी कुराहरूबाट हामी कसरी विजय हुने अनि यसलाई हामीले कसरी जित्ने भन्ने विषयमा आज म तपाईँलाई केही पोइन्टहरू बताउन चाहन्छु। तपाईँसँग कपी कलम छ भने टिप्न सक्नुहुन्छ है त। हामी रोमी 8 अध्यायमा जाउँ। रोमीको पुस्तक एकदमै मनपर्ने पुस्तकहरूमध्ये मलाई एउटा हो रोमीको पुस्तक। रोमी 8:5-8 पदसम्म हामी हेरौँ है त। यहाँ के लेखेको छ भने, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन् तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो, परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन, आमेन। यदि तपाईँ पापमय स्वभावलाई जित्न चाहनुहुन्छ अथवा दुष्ट आत्माको कामहरूलाई जित्न चाहनुहुन्छ भने पहिलो पोइन्ट चाहिँ यो हो कि तपाईँले आफ्नो मन चाहिँ पवित्र आत्मामा लगाउनुपर्छ, आमेन। यदि तपाईँको मन चाहिँ पवित्र आत्मामा लगाइएको छैन भने, पवित्र आत्मा तपाईँले आफ्नो मन लगाउनु भएको छैन भने यो पापमय स्वभावका कामहरूले तपाईँलाई जित्न सक्छ। अनि पापमय स्वभावका कामहरूले के ल्याउँछ हेर्नुहोस् त, त्यहाँ के भन्छ, मृत्यु ल्याउँछ। पापमय स्वभावका काममा मन लगाएर कहिले पनि जीवन र शान्ति आउँदैन, यसले चाहिँ अन्तमा ल्याउने भनेको नै मृत्यु हो। त्यसैले पापमय स्वभावको कामहरूलाई हामीले जित्नु आवश्यक छ, आमेन। तपाईँ सबैजनाले भन्नुहोस् त, म पापमय स्वभावका कामहरूलाई जित्नेछु। अझै सरको स्वरमा भन्नुहोस् है त, म पापमय स्वभावका कामहरूलाई जित्नेछु किनकि मेरो मन पवित्र आत्मामा लगाउँदछु। यदि तपाईँले पवित्र आत्मामा आफ्नो मन लगाउनु भएको छ भने तपाईँले जित्न सक्नुहुन्छ। तपाईँको मन कता छ त्यसले फरक पार्दछ के। म तपाईँलाई एक्जाम्पल दिन्छु है त, सबैजनाले हेर्नुहोस् है त, सबैजनाले हेर्नुहोस्, के हो यो होला भन्नुहोस् त, पेन हो। सबैले देख्नु भएको छ उता उतातिर, यो पेन हो, देख्नुभयो सबैले पेन देख्नुभयो। तर तपाईँको अगाडि पेन मात्र छ त, यहाँ किबोर्ड छ, म छु, माइक छ, स्टेज छ, ऊ यता अर्को केहरू छ, वालहरू छ, यता बत्ती छ, यता मान्छेहरू छ, तपाईँको अगाडि धेरै कुराहरू छ। तर तपाईँले पेनलाई हेर्नुभयो किनकि मैले भने पेनलाई हेर्नुहोस् त भनेको, त सबैले पेनलाई हेर्नुभयो। जब तपाईँले मन लगाउनु भयो नि पेनमा, तपाईँले पेनै देख्नुभयो। छन् त हाम्रो अगाडि धेरै कुरा हुन्छ, हाम्रो अगाडि डिप्रेसन हुन्छ, हाम्रो अगाडि पापमय स्वभावहरू हुन्छ, हाम्रो अगाडि चिन्ता लिनुपर्ने धेरै कुराहरू हुन्छ। तर हामीले के कुरामा मन लगाउँछौँ त्यसले नै हामीलाई फरक पार्दछ, आमेन। हाम्रो अगाडि आउँदै आउँदैन पापमय स्वभावका कामहरू, हाम्रो आँखाको अगाडि आउँदै आउँदैन भन्दिनमा आउन सक्छ, तर हामीले आफ्नो मन चाहिँ कहाँ लगाउँछौँ त्यसले फरक पार्छ, आमेन। यदि तपाईँले पवित्र आत्मामा मन लगाउनु भएको छ, पवित्र आत्मालाई हेर्नु भएको छ, तपाईँ अन्य भाषामा बढी प्रार्थना गर्नुहुन्छ, जब तपाईँको जीवनमा पापमय स्वभावका कामहरू आउँदछ, दुष्ट आत्माको कामहरूले तपाईँलाई सताउँदछ, त्यति बेला तपाईँले अन्य भाषामा प्रार्थना गर्नुभयो, पवित्र आत्मा मन लगाउनु भयो भने तपाईँले दुष्ट आत्माको कामलाई र पापमय स्वभावका कामहरूलाई तपाईँले सजिलै जित्न सक्नुहुन्छ, आमेन। नत्र तपाईँले मन लगाउनु भएन पवित्र आत्मामा भने त्यसले तपाईँलाई खान सक्दछ। म तपाईँलाई फेरि अर्को एउटा एक्जाम्पल दिन्छु। कतिजनालाई जुका थाहा छ, हात उठाउनुहोस्, जुका जुका थाहा छ, जुका सबैलाई थाहा छ। जब हामी जङ्गलको बाटो होइन अथवा अलिकति झारहरूको बाटो हिँड्नुभयो, जङ्गलको बाटो तपाईँ हिँड्नुभयो भने तपाईँको खुट्टातिर होइन कतै हाततिर कहिलेकाहीँ होइन खुट्टातिर जुका टाँसिन्छ। जुका टाँसेको थाहै हुँदैन, मेरो खुट्टामा पनि होइन जुका टाँसिएको छ, मलाई थाहै हुँदैन होइन। अस्ति हामी माथि डाँडामा जाँदा पास्टरको खुट्टा पनि टाँसिएको त मलाई थाहै भएन, तर लामखुट्टेले टोकेको त झ्याप्पो थाहा हुन्छ, हामी मारिहाल्छौँ होइन, तर जुका टाँसिएको थाहै हुँदैन। तर के हुन्छ, त्यसले बिस्तारै रगत चुस्छ, बिस्तारै रगत निकाल्छ, थाहै हुँदैन, अलिअलि चिलाउँछ अनि यस्तो कनायो होइन, फेरि हामी अगाडि हिँड्छौँ, थाहै हुँदैन त्यो जुका टाँसिया छ भने थाहा हुन्न, अनि अलिअलि चिलाउँछ, बिस्तारै त्यसले आफ्नो हाम्रो रगतलाई लिन्छ लिन्छ लिन्छ, अलिक ठुलो हुन्छ, त्यसपछि त्यसले हाम्रो रगत लिन्छ, ए जुका रहेछ भने हामी निकालेर फालिदिन्छौँ। पापमय स्वभावका कामहरू पनि त्यस्तै हो,
जब टाँसिन्छ नि थाहै हुँदैन, त्यसले हाम्रो रगत लिइरहेको हुन्छ, हामीमा भएको अभिषेकलाई तानिराखेको हुन्छ, हामीमा भएको शक्तिलाई तानिराखेको हुन्छ, हामीमा भएको परमेश्वरको उपस्थितिलाई तानिराखेको हुन्छ, तर थाहै हुँदैन। तर यदि तपाईँले त्यति बेला निकालेर फालिदिनु भयो, आफ्नो मन ख्रिस्टमा लाउनुभयो, पवित्र आत्मामा लाउनुभयो भने तपाईँले सजिलै जित्न सक्नुहुन्छ। नत्र तपाईँले छोडिदिनु भयो, जुकालाई छोडिदिनुहोस् तपाईँको शरीरमा, त्यसले रगत चुसेर यति ठुलो मोटो हुन्छ कि तपाईँको धेरै रगत त्यसले खाइदिन्छ। यदि तपाईँले पापमय स्वभाव तपाईँको शरीरमा आउँदाखेरि, तपाईँको मनमा आउँदाखेरिमा तपाईँले त्यसलाई छोडिदिनु भयो भने त्यसले तपाईँभित्र भएको परमेश्वरले हालिदिनु भएको दान वरदानहरू अभिषेकहरूलाई त्यसले बिस्तारै लिन थाल्दछ, अनि त्यसले तपाईँको अभिषेकलाई खत्तम पार्न सक्दछ। त्यसैले तपाईँले पापमय स्वभावलाई जित्न चाहनुहुन्छ होइन, यो अहिले मैले पढेँ व्यवस्था 5:19-21 यो पापमय स्वभावलाई तपाईँले जित्न चाहनुहुन्छ भने एउटा उपाय चाहिँ यही हो कि तपाईँले आफ्नो मन कहाँ लाउनु भएको छ, पवित्र आत्मामा कि पापमय स्वभावमै? अनि त्यो सोचिरहनु भयो पापमय स्वभावलाई, एकछिन सोच्नुभयो, सोच जसकोमा नै आउनसक्छ होइन, जो सुकेकोमा आउनसक्छ, विश्वासी अगुवा पास्टर होइन, राम्रो मान्छे नराम्रो मान्छे जो कसैको जीवनमा आउनसक्छ स्वभाव, अलिकति सोच आउनसक्छ, तर त्यसलाई तपाईँले सोचिराख्नुभयो हेरिराख्नुभयो त्यो सोचलाई, त्यो सोचमा गहिरिराख्नुभयो भने त्यसले जुकाले खाएको जस्तै नै तपाईँको जीवनलाई खान थाल्छ। तर तपाईँले त्यति बेला नै हटाएर आफ्नो मन पवित्र आत्मामा लाउनुभयो, अन्य भाषामा प्रार्थना गर्नुभयो भने त्यसले तपाईँलाई खान सक्दैन, त्यसले तपाईँलाई जित्न सक्दैन। आमेन। तपाईँलाई थाहा छ आदम र हब्बाको बारेमा, आदम र हब्बालाई परमेश्वरले बनाउनुहुन्छ अनि कहाँ राख्नुहुन्छ, अदनको बगैँचामा राख्नुहुन्छ। त्यसपछि के हुन्छ, तिमीहरूले अबको सबै फल तिमीहरूले खानु, सोध्नै पर्दैन मलाई, जुन खाए नि खाऊ, तर यहाँ एउटा फल छ, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ कहिले पनि नखाऊ, खायो भने तिमीहरू मर्छौ। तर सुन्नुहोस्, म तपाईँलाई आज बताउन चाहन्छु, त्यहाँ दुईवटा इम्पोर्टेन्ट रुख थियो। परमेश्वरले त्यहाँ भन्नुभयो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु भन्नुभयो, तर त्यहाँ दुईवटा रुख थियो, त्यहाँ के थियो, अर्को जीवनको रुख पनि थियो त्यहाँ छेउमा, तर अर्को छेउमा के थियो, असल र खराबको ज्ञान दिने रुखको फल थियो। अनि परमेश्वरले भन्नुभयो त्यो फल चाहिँ नखानु है। अनि उनीहरू चलिराखेको थियो, हिँडिराखेको थियो, अनि शैतान आउँछ सर्पको भेषमा, तिमीहरूलाई परमेश्वरले केही नखानु भन्नुभएको छ भन्छ, अँ ऊ त्यो असल र खराबको ज्ञान दिने रुखको फल नखानु भन्नुभएको छ भन्छ, अनि त्यसपछि कहाँ त्यस्तो हो नि, त्यो खायो भने त खानै पर्छ, खायो भने पो परमेश्वर जस्तो हुन्छ त नि भनेर शैतानले अब त्यो रुखमा फोकस गरिदिन्छ। अघि मैले भने नि पेन हेर्नुहोस् त भनेको, सबैले पेनलाई हेर्नुभयो, यहाँतिर माइकलाई हेर्नु भएन, यो स्टेजलाई हेर्नु भएन, यो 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 वालहरूलाई हेर्नु भएन होइन, सबैले पेनलाई हेर्नुभयो। दुष्ट आत्माले के गरिदियो, ऊ त्यो रुख त खानै पर्छ, त्यो खायो भने पो तिमीहरू परमेश्वर जस्तो हुन्छ त नि भनेर अब शैतानले मान्छेको फोकस कहाँ गरिदियो, त्यो असल र खराबको ज्ञान दिने रुखको फलमा चाहिँ फोकस गराइदियो। अनि हामी हेरौँ है त, अब त्यहाँ के हुन्छ, उत्पत्ति 3:6 हामी हेरौँ है त, त्यो फल कस्तो थियो भनेर हेर्दामा नखाम जस्तो तिती करेली जस्तो थिएन त्यो फल, हेर्दाखेरि हेर्नुहोस् है त, 3:6 भन्छ, जब स्त्रीले त्यस रुखको फल हेरिन् होइन, स्त्री भनेको हब्बाले त्यो रुखको फललाई हेर्दछ, त्यो फल खानलाई असल थियो, हेर्नमा रहर लाग्दो थियो, बुद्धि पाउनलाई त्यही रुखको चाह गर्नुपर्ने रहेछ भनेर उसले देखिन्। सबैले भन्नुहोस् त, त्यो रुख चाहिँ खानलाई असल थियो, असल थियो भन्नुहोस् त, त्यो फल असल थियो, हेर्दामा रहर लाग्दो थियो, बुद्धि पाउनलाई त्यही रुख खानुपर्ने जस्तो थियो, हेर्दामा के थियो, खाम खाम लिगुम लिगुम गएर समातेर खाइहालौँ जस्तो त्यो रुखको फल थियो, त्यति एट्र्याक्टिभ थियो के त्यो रुख। तर जब त्यो रुखको फल खायो नि, त्यसपछि उनीहरू मर्यो, कहाँ मर्यो, आत्मा मर्यो, शरीर र प्राणमा मरेन, उनीहरूको शरीर त्यति बेला पनि जीवित थियो, तर उनीहरूको शरीर मर्नलाई धेरै वर्ष लाग्यो, 900 वर्षभन्दा बढी उनीहरूको वर्ष लाग्यो शरीर मर्नलाई, तर उनीहरू आत्मामा मर्यो, उनीहरूले त्यो फललाई हेरेको कारणले, त्यो रुखलाई हेरेको कारणले खाम खाम लाग्यो, उनीहरूले हेरे मात्रै भए त केही फरक पर्थेन नि, तर हेरिराख्यो त्यसपछि पो राम्रो लाग्यो त नि होइन, कुनै कुरा यत्तिकै हेऱ्यो भने राम्रो लाग्दैन कि, कतिपटक हेरिराख्यो भने बल्ल राम्रो लाग्छ, आमेन। जब हामी हेर्छौँ हेरिराख्छौँ अनि बल्ल त्यसलाई राम्रो लाग्छ, त्यहाँ के गर्यो त्यो स्त्रीले हब्बाले त्यो फल हेरिराख्यो होला, यसो हेऱ्यो नखानु भनेछ, खान्न म त भन्यो होला एकछिन त, अनि यता फेरि परमेश्वर जस्तै हुन्छ भनेछ, खानुपर्छ क्या भनि लाग्यो होला एकछिन त, होइन खान्न भन्यो लाग्यो होला, यसो हेऱ्यो राम्रै छ,
खानै पर्छ क्या हो त्यो खाएँ त मलाई बुद्धि आउँछ जस्तो लाग्छ त्यो खाएँ भने त म परमेश्वर जस्तै हुन्छु होला जस्तो लागेर सोच आयो होला उसको जीवनमा पनि जब उसले त्यो सोचलाई खेल्न दियो नि त्यो सोचलाई एकछिन खेलिराख एकछिन बसिराख भनेर उसले त्यो सोचलाई बस्न दियो नि त्यसपछि के गर्यो टिपेर ल्याएर खाएको छ अनि आदमलाई पनि दिएको छ त्यसपछि उनीहरू मरेको छ आत्मामा बुझ्नुभयो त्यही भएर तपाईँको जीवनमा तपाईँको सोचमा नराम्रो सोच आउन सक्छ आउँदिन त म भन्दिनँ आउन सक्छ तर त्यति बेला त्यसलाई खेलिराख्न दिनुहुन्छ कि त्यसलाई तपाईँले हटाउनुहुन्छ त्यति बेला तपाईँले त्यही पापमय स्वभावमा मन लगाउनुहुन्छ कि त्यति बेला पवित्र आत्मामा मन लगाउनुहुन्छ त्यसले फरक पार्दछ यदि पवित्र आत्मा मन लगाउनु भयो भने के हुन्छ अघि मैले पढेँ नि रोमी 8:5-8 यदि तपाईँले पवित्र आत्मामा मन लगाउनु भयो भने के हुन्छ जीवन पाउनुहुन्छ शान्ति पाउनुहुन्छ त्यसैले हाम्रो मन कहाँ लाउनुपर्छ पवित्र आत्मामा लाउनुपर्छ आमेन सबैले भन्नुहोस् त म पवित्र आत्मामा मन लगाउँछु म पवित्र आत्मामा मन लगाउँछु एकजना पास्टरले भन्नुहुन्थ्यो पहिल्यै मैले सुनेको हामीमा चाहिँ एउटा कालो शक्ति र सेतो शक्ति हुन्छ अरे होइन यदि हामीले कालो शक्तिलाई बढी खुवायो भने त्यो बढ्दै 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 जान्छ सेतो शक्तिलाई खुवायो भने पनि सेतो शक्ति बढ्दै बढ्दै जान्छ अरे के बुझ्नुभयो तपाईँले जुन शक्तिलाई बढी खुवाउनुहुन्छ त्यो शक्ति बढ्न थाल्छ हाम्रो अगाडि पापमय स्वभावका कुराहरू पनि हुन्छ हाम्रो मनमा पापमय स्वभावका कामहरू पनि आउन सक्छ राम्रो सोचहरू पनि आउन सक्दछ परमेश्वरबाटको सोच पनि आउन सक्दछ वचनबाट आउने सोचहरू पनि आउन सक्दछ उछुट्टिएको सोचहरू पनि आउन सक्दछ डिप्रेसनको सोचहरू पनि आउन सक्दछ हाम्रो सोचमा हरेक कुराहरू आउन सक्छ तर तपाईँले कुनलाई बढी खुवाउनुहुन्छ त्यो चाहिँ बढ्दै जान्छ अनि जुन बढ्छ नि त्यसले अर्कोलाई खाइदिन्छ यदि तपाईँले सेतो शक्तिलाई हामीमा भएको राम्रो गुणहरूलाई राम्रो सोचहरूलाई बढी खुवाउनु भयो त्यति बेला पवित्र आत्मामा मन लगाउनु भयो त्यति बेला बढी अन्य भाषा प्रार्थना गर्नुभयो बढी आत्मामा प्रार्थना गर्नुभयो बढी वचन पढ्नुभयो भने तपाईँमा सेतो शक्ति बढ्दै जान्छ तर तपाईँले होइन त्यो पापमय स्वभावका सोचहरूलाई तपाईँले खुवाउनु भयो त्यसमा नै बढ्नुभयो होइन दुष्टात्मको कामहरू कहिलेकाहीँ हुँदै गर्दाखेरि कहिलेकाहीँ सोच आउँदै गर्दाखेरि कहिले हाम्रो शरीरमा दुष्टात्मको कामहरू हुँदै गर्दाखेरि त्यसलाई नै बढाउनु भयो भने त्यसले फेरि त्यो सेतो शक्तिलाई हामीमा भएको राम्रो कुरालाई खाइदिन सक्छ माछा हुन्छ एउटा सानो माछा हुन्छ एउटा ठुलो माछा हुन्छ समुद्रमा माछाहरू चाहिँ के हुन्छ भने ठुलो माछाले चाहिँ कहिलेकाहीँ भोक लाग्यो भने सानो माछालाई पनि खाइदिन्छ अरे क्या त्यही भएर चाहिँ यदि हाम्रो हामीमा सेतो शक्तिलाई ठुलो बनाउँदै गयो हामीले पवित्र आत्मामा प्रार्थना गरेर अन्य भाषामा बढी प्रार्थना गरेर यदि हामीमा भएको सेतो शक्तिलाई बढाउँदै लग्यो भने हामीमा आउने कहिलेकाहीँ पापमय सोचहरूलाई दुष्ट आत्माको कामहरूलाई हामी नष्ट गर्न सक्छौँ अनि त्यति बेला हामी जित्न सक्छौँ आमेन त्यसैले दुष्ट आत्माको कामलाई तपाईँ जित्न चाहनुहुन्छ पापमय स्वभावका कामहरूलाई तपाईँले जित्न चाहनुहुन्छ भने फर्स्टमा पवित्र आत्मामा मन लगाउनुहोस् आमेन त्यस्तै गरेर हामी अरू पदहरू हेर्नेछौँ रोमीमै जाउँ हामी रोमी 8 रोमी 8:12-15 हामी हेरौँ है त यहाँ चाहिँ के भन्छ भने यसैले त भाइ हो पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ हामी पापमय स्वभावप्रति जिउनको लागि एकदम जिउनै पर्छ है पापमय स्वभाव अनुसार चाहिँ हामी हिँड्नै पर्छ भनेर बाध्य छैनौँ कोही पनि त्यो हाम्रो चोइस हो त्यसमा हिँड्ने कि नहिँड्ने तर 13 भन्छ किनकि पापमय स्वभाव अनुसार हामी जिउँछौ भने तिमीहरू मर्छौ तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यो भने तिमीहरू जिउनेछौ यदि हामीले शरीरको कामहरूलाई पापमय स्वभावका कामहरूलाई दुष्ट आत्माको कामहरूलाई हामीले निर्मूल पार्यो अथवा निष्क्रिय पार्यो त्यसलाई हटाउँदै हटाउँदै गयो भने चाहिँ हामी जिउनेछौँ तर त्यसलाई बढ्न दियो भने के हुन्छ त्यसले हामीमा भएको अभिषेकलाई खाँदै खाँदै आउँछ हामीमा भएको परमेश्वरले हालिदिनु भएको शक्तिलाई परमेश्वरले दिनुभएको अनुग्रहलाई दान वरदानलाई त्यसले खाँदै खाँदै आउँछ एउटा जुकाले हामीभित्रको रगतलाई खाएको जसरी नै जसरी हामीले पापमय स्वभावलाई हामी बढ्न दिन्छौँ हाम्रो शरीरमा हाम्रो जीवनमा बढ्न दियो भने त्यसले के गर्छ त्यसले हामीलाई पनि खान सक्छ त्यसैले म तपाईँलाई यो बताउन चाहन्छु कि तपाईँले दुष्ट आत्माको कामलाई जित्न चाहनुहुन्छ रोगलाई जित्न चाहनुहुन्छ नराम्रो सोचलाई जित्न चाहनुहुन्छ डिप्रेसनलाई जित्न चाहनुहुन्छ पापमय स्वभावका कामहरूलाई तपाईँले जित्न चाहनुहुन्छ भने फर्स्ट पोइन्ट चाहिँ यही नै हो कि हामीले पवित्र आत्मामा मन लगाउनुपर्छ हामीले जता हेऱ्यौँ त्यतै हामी फोकस हुन्छौँ सबैजना अहिले मलाई हेरिदिनुहुन्छ त्यसले तपाईँले मलाई मात्रै हेरिदिनुहुन्छ नि होइन तपाईँको फोकस अहिले ममा छ तर यहाँ छन् त धेरैजना हुनुहुन्छ नि
किन मलाई मात्रै हेर्दै हुनुहुन्छ भने तपाईँको फोकस्ड अहिले केन्द्र चाहिँ म छु त्यो सबैले मलाई हेर्दै हुनुहुन्छ त्यसै गरी हाम्रो अगाडि चाहिँ धेरै कुराहरू हुँदछ जीवन पनि यहीँ हुन्छ मृत्यु पनि यहीँ हुन्छ राम्रो सोचहरू पनि हाम्रो जीवन आउँछ नराम्रो सोचहरू पनि आउँदछ असल कामहरू गर्न पनि हामीलाई मन लाग्छ नराम्रो काम गर्न पनि हामीलाई मन लाग्छ तर हामीले कुनलाई रोज्ने त्यसले फरक पार्छ जुन रोज्नुभयो त्यसकै काममा त्यसकै रिजल्टमा हामी अगाडि बढ्छौँ आमेन व्यवस्था 30:19 के भन्छ भने हाम्रो अगाडि चाहिँ जीवन र मृत्यु छ आशिष र श्राप छ तिमीहरू कुनलाई रोज्छौ रोज तर परमेश्वर यो चाहनुहुन्छ कि हामीले जीवनै रोजेको हामीले आशिषलाई नै रोजेको आमेन हाम्रो अगाडि हरेक सोचहरू आउँछ हरेक कुराहरू आउँदछ दुष्ट आत्माको कामहरू पनि हाम्रो जीवनमा आउँछ भने परमेश्वरको कामहरू पनि हाम्रो जीवनमा हुन्छ अब परमेश्वरको काम चाहिँ हुँदै हुँदैन पनि होइन हुन थाल्छ हुन्छ भलाइको कामहरू पनि हुन्छ पापमय स्वभावको कामहरू पनि हाम्रो अगाडि आउँदछ अनि पवित्र आत्माको कामहरू पनि हाम्रो अगाडि आउँदछ तर हामीले कता मन लगाउने कुनलाई हामीले छान्ने त्यसले फरक पार्दछ आमेन हामी उत्पत्ति 4:7 हेरौँ है त यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् र तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकेमा ढुकी बस्छ त्यसको इच्छा तप्रति हुन्छ तर तैँले त्यसलाई अधीन गर्नै पर्छ आमेन यहाँ चाहिँ के भन्छ भने पाप हाम्रो ढोकामा ढुकी बस्दछ तपाईँ यहाँबाट निस्केर जानुहोस् सङ्गतिबाट होइन पाप अधर्म नराम्रो कामहरू नराम्रो सोचहरू नराम्रो कुराहरू ढोकामै नै अगाडि उभिएर बसेको हुन्छ तपाईँलाई कसरी निराश बनाउने तपाईँलाई कसरी चिन्तित बनाउने तपाईँलाई कसरी हुन्छ परमेश्वरको उपस्थितिमा जानदेखि रोक्ने सोचहरू यहाँबाट निस्किने बित्तिकै सुरु हुन्छ तर त्यसको इच्छा हामीप्रति हुन्छ पापमय स्वभावका कामहरूको इच्छा हामीप्रति हुन्छ यसलाई फसाउँ यसलाई झगडा बनाऊ यसलाई कसरी हुन्छ डाहा लाग्ने बनाऊ यसलाई लोभी बनाऊ यसलाई कसरी हुन्छ परमेश्वरको राज्यको हकदार नबनाऊ जब त्यो पापमय स्वभावका कामहरूमा हामी लाग्छौँ त्यो चाहिँ परमेश्वरको राज्यको हकदारै हुँदैन अरे के कसरी हुन्छ यसलाई परमेश्वरको राज्यदेखि टाढा पुऱ्याउँ भनेर पापमय स्वभावका कामहरू हाम्रो ढोकामा ढुकी बस्दछ तर तैँले त्यसलाई अधीन गर्नै पर्छ हामीले त्यसलाई के गर्नु पर्यो अधीन गर्नु पर्यो अब अधीन कसरी गर्ने त नि होइन भने तपाईँलाई लाग्छ भने अब हामीले अघि भर्खरै उत्पत्ति 4:7 पढ्यौँ अब हामी याकुब 4:7 पढौँ है त उत्पत्ति 4:7 पछि याकुब 4:7 याकुब 4:7 यहाँ के भन्छ भने यसकारण आफैलाई परमेश्वरको अधीनमा राख यदि हामीले पापलाई हामीले पापमय स्वभावका कामहरूलाई अधीनमा राख्ने भने पहिला हामीले चाहिँ परमेश्वरको अधीनमा राख्नु पर्यो हामी आफैलाई चाहिँ परमेश्वरको अधीनमा राख्नु पर्यो एक नम्बरमा दुई नम्बरमा के छ दियाबोलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ आमेन यहाँ चाहिँ के भन्छ भने याकुब 4:7 फर्स्टमा आफैलाई चाहिँ अधीनमा राख्ने परमेश्वरको परमेश्वरको डर र भयमा राख्ने उहाँको प्रेम र अनुग्रहमा राख्ने दुई नम्बरमा चाहिँ के गर्ने दियाबोलसको विरोध गर्ने जब तपाईँको जीवनमा दुष्ट आत्माको काम हुन्छ तपाईँ आफैले नै विरोध गर्नुपर्ने हुन्छ मेरो घरमा कोही मलाई मन नपर्ने व्यक्ति आयो भने मैले विरोध गरेँ मैले हकारेँ भने पो ऊ जान्छ त छिमेकी आएर ओए त्यसो घरबाट जा भन्यो नि त तेरो घर र त्यो भन्यो नि त सकिन्न झ्याउँछ नि त होइन उसको घरमा उसको अधिकार हुन्छ यदि हाम्रो जीवनमा दुष्ट आत्माको कामले सताइराखेको छ पापमय स्वभावको कामहरूले सताइरहेको छ भने हामीले चाहिँ भन्नुपर्छ हामीले चाहिँ त्यसलाई विरोध गर्नुपर्छ हो त पापमय स्वभावका कामहरू त निस्केर जा ओइ दुष्टात्मक कामहरू त निस्केर जा जब हामीले त्यसलाई हकार्दछौँ जब हामीले त्यसलाई विरोध गर्दछौँ त्यो चाहिँ हामीबाट भाग्नेछ आमेन ओइ दियाबोलस ओइ पापमय स्वभावका कामहरू त जा आमेन त थर्काउनु पऱ्यो नि त होइन अघि पास्टरले पनि उता भनिदिनुहुन्थ्यो एकजना आमा अस्ति नै आउनुभएको थियो होल नाइटमा आउँदै गर्दा तपाईँ गइदिनुहोस् न भनेर दुष्टात्मालाई भनिदिनुहुन्थ्यो गइदिनु पऱ्यो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो अनि जब हामीले उसलाई विरोध गर्छौँ नि तब बल्ल भागेर जान्छ दुष्ट आत्मालाई गइदिनुहोस् भनेर कहिले पनि जाँदैन जानु पऱ्यो जानुहोस् भनेर जाँदैन मैले सुन्दरलाई यहाँबाट लहट्न पऱ्यो नि सुन्दर गइदिनुहोस् प्लिज गइदिनुहोस् न भनेर जाँदैन उसलाई थर्काम त ए सुन्दर जा भन्नु त रिसाएर ऊ अहिले रोएर जान सक्छ होइन त्यसरी नै दुष्ट आत्मा यदि हामी चाहन्छौँ हाम्रो जीवनमा दुष्ट आत्माले कब्जा नगरेको हामी चाहन्छौँ साँच्ची के भने थर्काउनु पऱ्यो नि त विरोध गर्नु पऱ्यो आमेन त्यसैले हामीले त्यसको विरोधमा हिँड्नुपर्छ आमेन हुन्छ हामी अझै अगाडि जानेछौँ अब हामी दोस्रो नम्बरमा हेरौँ दुष्ट आत्माको कामलाई जित्ने र पापमय स्वभावलाई जित्ने दोस्रो तरिका भनेको चाहिँ वचनलाई चलाएर हो आमेन जब हामी वचनलाई चलाउँदछौँ तब चाहिँ
दुष्ट आत्मा डराउँदछ, पापमय स्वभावका कामहरू डराउँदछ। सबैले सुन्नुहोस्, कोही बच्चा छ यहाँ, सलोमी छ, सलोमीले मलाई आएर भिड्दिउँ हान्दिउँ गऱ्यो नि म के गर्छु, अब म नि पिटिन्छु भनेर मलाई नि म नै हान्दिन सक्छु होइन, बच्चाले होइन मलाई थर्कायो भने म नि पिटिन्छु, बच्चासँग मलाई के डर होइन, तर म जत्तिकै आयो भने मभन्दा ठुलो मान्छे आयो भने पिट्दिउँ भने त मलाई डर लाग्छ नि त होइन, मलाई डर लाग्छ। त्यसरी नै दुष्ट आत्माको काम पनि त्यसमा पनि केही शक्ति हुन्छ, पापमय स्वभावका काममा पनि केही शक्ति लुकेको हुन्छ। तर त्यति बेला अहिले आइजे म सकिहाल्छु नि, आइजे मसँग लड्ने हो, आइजे पापमय स्वभावको कामहरू आइजे भनेर तपाईँले त्योसँग लड्न जानुभयो भने तपाईँले जिन्दगीमा सक्नुहुन्न। त्यही हाम्रो एउटा गीत छ नि, गुलाय ठुलो भए पनि यीशुको अघि बिलाइ जान्छ, सक्दिन जित्न आफ्नो बलमा यीशुको अनुग्रह चाहिन्छ। जब हामी आफ्नो बलमा लड्न जान्छौँ, आफ्नो कोसिसमा आफ्नो शक्तिमा लड्न जान्छौँ, हामी सक्दैनौँ, तर त्यसलाई जित्ने एउटा अर्को शक्ति छ, त्यो शक्ति चाहिँ हो वचनको शक्ति। जब हामीले वचनको शक्ति लिएर जान्छौँ, दुष्ट आत्मालाई र पापमय स्वभावका शक्तिहरूलाई हामी सजिलै जित्न सक्छौँ। भजन सङ्ग्रह 138 दुई पद न्यू किङ जेम्स भर्जन बाइबलले के भन्छ भने, तपाईँले नेपालीमा हेर्नु भने अलिक क्लियर पाउनुहुन्न, तर तपाईँले इङ्ग्लिसमा हेर्नुभयो भने न्यू किङ जेम्स भर्जन बाइबलमा हेर्नुभयो भने यु हेभ मेग्निफाइड योर वर्ड एबभ अल योर नेम्स भन्छ, तपाईँले आफ्नो वचनलाई चाहिँ सबै नाउँहरूभन्दा पनि माथि राखिदिनु भएको छ अरे के। आमेन। दुष्ट आत्माको काम पनि एउटा नाउँ हो, पापमय स्वभावका कामहरू पनि नाउँ हो। नाम नभएको त हामीले कसरी पढ्ने त अघि, त्यो सबै नाम हो, त्यो नाम पनि छ, त्यहाँ पनि शक्ति छ, तर त्योभन्दा माथिको शक्ति एउटा शक्ति छ, त्यो चाहिँ हो वचनको शक्ति। जब तपाईँले वचनको शक्तिलाई चलाउनुहुन्छ नि, अनि दुष्ट आत्माको कामहरूलाई हामीले जित्न सक्छौँ र पापमय स्वभावका कामहरूलाई हामीले जित्न सक्छौँ। आमेन। त्यसैले हामीले वचनको शक्तिलाई चलाउनु पर्दछ। जब येशु ख्रीष्टलाई परीक्षा आयो, दियाबलसले परीक्षा ल्यायो, त्यति बेला के भन्नुभयो उहाँले, वचनमा येशु लेखेको छ दुर्भैजा, वचनमा येशु लेखेको छ दुर्भैजा। उहाँले वचनको शक्तिलाई चलाउनु भयो अनि दुष्ट आत्मालाई जित्नु भएको छ। तपाईँको जीवनमा दुष्ट आत्माले दुःख दिँदै गर्दा, पापमय स्वभावका कामले तपाईँलाई दुःख दिँदै गर्दाखेरिमा हामीले वचनको शक्तिलाई चलाउनु पर्दछ। होइन, तपाईँलाई नराम्रो सोच आयो भने म ख्रीष्टमा धर्मी छु, तपाईँको आत्मालाई तपाईँको शरीरलाई केही कुरा हानि गर्नलाई आउँदैछ भने तपाईँले भन्नुहोस् म पवित्र आत्माको मन्दिर हो, मलाई कसैले छुन सक्दैन, म ख्रीष्टभित्र लुकाइएको छु, मलाई दुष्टले छुन सक्दैन, म ख्रीष्टमा सुरक्षित छु, मलाई दुष्टले छुन सक्दैन, पापमय स्वभावले छुन सक्दैन, म नयाँ सृष्टि हुँ, म धर्मी हुँ, म नयाँ सृष्टि हुँ, म पवित्र छु, म ख्रीष्टमा धर्मी छु, म ख्रीष्टभित्र लुकाइएको छु, म पवित्र आत्माको मन्दिर हुँ, म येशु ख्रीष्टको कोराको चोटले निको भएको छु, मेरो खाँचो परमेश्वर पिताको महिमाको धनबाट येशु ख्रीष्टद्वारा पुरा हुन्छ। जब तपाईँको जीवनमा नराम्रो कुराहरू आउँदछ नि, त्यति बेला तपाईँले वचनको शक्तिलाई चलाउनुहोस्, किनकि वचनलाई चाहिँ सबैभन्दा माथि उहाँले राखिदिनु भएको छ। अनि जब हामीले वचन चलाउँदछौँ, त्यो वचनको शक्तिको अगाडि हरेक नाउँले घुँडा टेक्छ। आमेन। त्यसैले हामीले वचनलाई चलाउनु पर्दछ। अनि हामी तिन नम्बरमा जाउँ, दुष्ट आत्माको काम र पापमय स्वभावको कामलाई जित्ने तेस्रो नम्बर चाहिँ यो छ कि हामीले येशु ख्रीष्टको नाउँलाई चलाउनु पर्दछ। आमेन। यदि तपाईँले येशु ख्रीष्टको नामलाई चलाउनु भएन भने दुष्ट आत्मा कहिले पनि डराउँदैन। होइन, मैले भने नि कुनै व्यक्तिको नामसँग कोही मान्छे कति डराउँछ, कति रेस्पेक्ट गर्छ, कति आदर गर्छ। होइन, जस्तै कोही व्यक्ति छ उसको नामले मात्र काफी हुन्छ कहिले। होइन, जस्तै कहिले काहीँ पास्टरले ल क्यामेरा पठाइदियो त चर्चमा भएको म सुन्दरलाई पढाउँदैछु क्यामेरा लिएर पठाइदियो भने नि होइन तपाईँ यहाँ आएर भन्नुपर्छ पास्टर मलाई त विश्वासै लागेन तपाईँ बोल्नुभएको भनेर मैले डाउट गरेँ भने होइन त्यस्तो हुन्छ नि त। तर ए पास्टर बोल्नुभएको ल ल हुन्छ भनेर मैले सुन्दरलाई पठाइदिन सक्छु, उहाँले एक फोनको भरमा म गरिदिन सक्छु, उहाँले भन्नुभयो ल तिम्रो भोलि वचन छ है, फोन गर्नुभएको नि होइन म्यासेज गर्नुभएको तिम्रो वचन छ है भोलि न्यु रोडमा, मैले हुन्छ भने उहाँकै आइडीबाट आएको थियो, उहाँकै फेसबुकबाट आइडीबाट आयो तिम्रो भोलि वचन छ भन्नुभयो, मैले हुन्छ भने उहाँको नाम नै काफी थियो के मलाई वचन दिनको लागि। त्यसरी नै येशु ख्रीष्टको नाम नै काफी छ दुष्ट आत्मालाई भगाउनुको लागि, तपाईँमा भएको चिन्ता र डर डिप्रेसन तपाईँमा भएको रोगलाई डाँट्नको लागि दूर भगाउनको लागि येशु ख्रीष्टको नाउँ नै काफी छ। आमेन। यहाँ के भन्छ भने प्रेरित 16:18 हामी हेरौँ, त्यसले धेरै दिनसम्म यसो गरिरही
तब पाउलले झिजो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, येशु ख्रिस्टको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु. अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्केर गइहाल्यो. आमेन. जब पाउल र सिलास चाहिँ गइराखेको हुन्छ अनि एउटा दुष्ट आत्मालाको स्त्रीले उसलाई दुःख दिँदछ, उनीहरूलाई जब दुष्ट आत्मालाको स्त्रीले पाउल र सिलासलाई दुःख दिन्छ, त्यसपछि उसले पाउल र सिलासले के भन्नुहुन्छ, येशु ख्रिस्टको नाममा त दुष्ट आत्मा यो शरीरबाट निस्केर जा भन्नुहुन्छ. आमेन. जब दुष्ट आत्माले सताउँदाखेरि तपाईँलाई, तपाईँको परिवारलाई, तपाईँको साथीलाई, तपाईँको छेउमा भएको व्यक्तिलाई यदि दुष्ट आत्माले सताइराखेको छ, पापमय स्वभावका कामहरूले सताइराखेको छ भने त्यति बेला तपाईँले भन्नुहोस्, येशु ख्रिस्टको नाममा ओइ सोच, येशु ख्रिस्टको नाममा ओइ के हो त्यो तपाईँको, होइन तपाईँको, तपाईँको समस्या के हो, त्यसको नाम लिएर तपाईँले येशु ख्रिस्टको नाममा भन्नुहोस्, ओइ येशु ख्रिस्टको नाममा त जा. जब तपाईँले येशु ख्रिस्टको नाममा त्यसलाई डाँट्नुहुन्छ नि त्यो जान्छ. जब तपाईँले येशु ख्रिस्टको नाममा त्यसलाई विरोध गर्नुहुन्छ नि त्यो भाग्छ. आमेन. त्यसैले पापमय स्वभावका कामहरू तपाईँको जीवनमा कहिले आएको छ, जुका कसरी टाँसिएको छ भने तपाईँले त्यसलाई येशु ख्रिस्टको नाममा भगाउनुहोस्, येशु ख्रिस्टको नाममा त्यसलाई दूर भगाउनुहोस्. आमेन. येशु ख्रिस्टको नाममा मात्रै विजय छ. येशु ख्रिस्टको नाममा मात्रै स्वर्ग र पृथ्वीमा भएको हरेक प्राणीले, हरेक नाउँले उहाँको अगाडि मात्रै घुँडा टेक्दछ. अरू कुनै नाउँ छैन जसको नाउँको अगाडि हरेक नाउँले घुँडा टेक्दछ. होइन, कोही असल मान्छे छ उनीहरूको नाउँ अगाडि हामी झुक्न सक्छौँ, तर त्यस्तो कोही व्यक्ति छैन जसको नाउँको अगाडि सारा संसारका मानिसहरू झुक्दछ. तर येशु ख्रिस्टको नाम मात्र त्यस्तो नाउँ हो, स्वर्ग र पृथ्वीमा भएको हरेक नाउँले, हरेक प्राणीले उहाँको अगाडि घुँडा टेक्दछ. त्यसैले तपाईँसँग भएको त्यो नाउँ, पापमय स्वभावको नाउँ, दुष्ट आत्माको नाउँ, जति पनि त्यो नाउँहरू छ, तपाईँले घुँडा टेकाउन चाहनुहुन्छ भने त्यति बेला तपाईँले येशु ख्रिस्टको नाउँ चलाउनुहोस्. म येशुको नाउँमा धर्मी छु, म येशुको नाउँमा आशिषित छु, म येशुको नाउँमा म धनी छु, म येशुको कोराको चोटले निको भएको छु, म येशुभित्र लुकाइएको छु, म येशुभित्र सुरक्षित छु, म जब समस्या आउँछ, दुःख आउँछ, येशु भएको ठाउँतिर दकुर्दछु. जब तपाईँले त्यो भन्नुहुन्छ नि तपाईँले सजिलै जित्न सक्नुहुन्छ. तर दुष्ट आत्माले तपाईँलाई दुःख दिइरहेको छ, होइन, पापमय स्वभावले तपाईँलाई दुःख दिइराखेको छ, त्यति बेला तपाईँले केही भन्नु भएन भने त्यसले जसरी जुकाले तपाईँको जीवनलाई खाएको हुन्छ, त्यसरी नै तपाईँको जीवनलाई खान सक्छ. त्यसैले त्यति बेला हामीले ख्रिस्टको नाउँलाई चलाऊ. आमेन. अनि म अन्तिम पोइन्ट बताउन चाहन्छु, दुष्ट आत्माको कामलाई जित्ने र पापमय स्वभावको कामलाई जित्ने अर्को चौथो बुदा चाहिँ यही नै हो, ख्रिस्टको रगत. आमेन. ख्रिस्टको रगतसँग डराउँछ. तपाईँलाई याद गर्नुभएको छ, जब दुष्ट आत्मा लाएको मान्छेहरूलाई प्रार्थना गर्छ नि, त्यति बेला ख्रिस्टको रगत हामीले सम्झेर प्रार्थना गरेर उसलाई देखाइदिनु, ऊ डराउँछ, पर्दैन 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 भन्नु, ऊ आत्तिन थाल्छ, खुवाइदिनुहोस् त. त्यति बेला ऊ के बोल्छ के बोल्छ, एकदम डराउँछ, म जान्छु जान्छु जान्छु, अब यहाँबाट छोडेर गइहाल्छु, म आउँदिनँ आउँदिनँ भन्छ, होइन. तर दुष्ट आत्मा येशु ख्रिस्टको रगत नदेखोस् त केही लाग्दैन. त्यही भएर ख्रिस्टको रगतमा पनि एउटा शक्ति छ. जब तपाईँले ख्रिस्टको रगतलाई लिएर आउनुहुन्छ, ख्रिस्टको रगत पिउनुहुन्छ, ख्रिस्टको रगत देखाउनुहुन्छ, दुष्ट आत्मा डराउँदछ, दुष्ट आत्माको कामहरू निष्क्रिय हुँदछ र पापमय स्वभावको कामहरू पनि निष्क्रिय हुँदछ. आमेन. प्रकाश 12:11 भन्दछ, थुमाको रगत र गवाईको वचनले चाहिँ हामीले त्यसलाई जितेका छौँ अरे. के त्यो भनेको, त्यसको ठाउँमा तपाईँले राख्नुहोस् त्यो, तपाईँको के छ समस्या, त्यो मैले थुमाको रगत र गवाईको वचनले चाहिँ त्यो पापमय स्वभावको त्यो कामलाई दुष्ट आत्माको त्यो कामलाई मैले जितेको छु. जब तपाईँले त्यसरी प्रार्थना गर्नुहुन्छ, त्यसरी तपाईँले ख्रिस्टको रगत चलाउनुहुन्छ नि, तपाईँले सजिलै दुष्ट आत्माको कामलाई र पापमय स्वभावलाई जित्न सक्नुहुन्छ. आमेन. ख्रिस्टको रगतमा शक्ति छ. ख्रिस्टको क्रुसमा चाहिँ शैतान हारेको हो के. जब त्यसले आदम र हब्बालाई फसायो, जब आदम र हब्बाबाट उसले अधिकार लिग्यो, उसको त्यो संसारको अधिकार र मान्छेको अधिकार जब दुष्ट आत्माले लिग्यो नि, क्रुसमा मात्रै प्रवेशले जित्नुभएको हो के दुष्ट आत्मालाई. दुष्ट आत्मालाई अरू कुनै ठाउँमा जित्नु भएको होइन, येशु ख्रिस्टको क्रुसमा चाहिँ त्यो सबै पुराना पापहरू, त्यो सबै त्यसको शक्तिहरू, प्रधानताहरूलाई क्रुसमा गएर रद्द गरिदिनु भएको. तपाईँले हिब्रू 2:14 र कलासी 2:14-15 हेर्नुभयो भने त्यहाँ लेखेको छ कि ख्रिस्टले चाहिँ शैतानको शक्तिलाई, दियाबलसको शक्तिलाई, पापमय स्वभावको शक्तिहरूलाई क्रुसमा रद्द गर्नुभएको छ. त्यसैले क्रुसमा के छ,
ख्रिस्टको रगत छ। जब तपाईँले ख्रिस्टको रगत लिएर जानुहुन्छ, पापमय स्वभावका कुराहरू डराउँदछ। जब पापमय स्वभावका सोचहरू तपाईँको जीवन आउँछ, तपाईँलाई त्यो कुराहरू गर्न मन लाग्छ, त्यति बेला प्रभु भोज लिनुहोस्। त्यति बेला ख्रिस्टको रगतलाई चलाउनुहोस्, ख्रिस्टको रगतलाई दाबी गर्नुहोस्। त्यसपछि त्यति बेला त्यो डर आउँछ। आमेन। त्यसैले दुष्ट आत्माको कामलाई जित्न चाहनुहुन्छ, पापमय स्वभावका कामहरू तपाईँले जित्न चाहनुहुन्छ भने त्यति बेला ख्रिस्टको रगतलाई चलाउनुहोस्। ख्रिस्टको रगतमा मात्रै हामीले विजय पाउँछौँ। आमेन। गलाती 5:24 भन्छ, त्यहाँ माथि पापमय स्वभावका कामहरू छ है, अघि मैले पढेँ 19-21, अब 24 पदमा हेरौँ है त, तर तिनीहरू जो ख्रिस्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको बासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। यहाँ चाहिँ के भन्छ भने त्यो पापमय स्वभावका कामहरूलाई ख्रिस्टले क्रुसमा टाँगिदिनु भएको छ। यदि तपाईँले अब येशू ख्रिस्टलाई विश्वास गर्नुहुन्छ भने तपाईँको पापमय स्वभावका कामहरूलाई ख्रिस्टले क्रुसमा टाँगिदिनु भएको छ। यदि तपाईँले त्यो पापमय स्वभावका कामहरूलाई जित्न चाहनुहुन्छ, दुष्ट आत्माको कामलाई तपाईँले जित्न चाहनुहुन्छ भने तपाईँले ख्रिस्टको क्रुसलाई लिएर आउनु पर्दछ। ख्रिस्टको क्रुसको रगतलाई तपाईँले दाबी गर्नुपर्ने हुन्छ। आमेन। त्यति बेला तपाईँले भन्नुहोस्, म पापमय स्वभावलाई जित्नेछु, पापमय स्वभावका कामलाई मैले ख्रिस्टको क्रुसमा टाँगिदिएको छु, यो पापमयको स्वभाव क्रुसमा टाँगेको छ। आमेन। तपाईँले सबैले मसँग भन्नुहोस् त, मेरो सबै पापमय स्वभावहरू क्रुसमा टाँगिएका छन्, क्रुसमा किल्ला ठोकिएको छ, क्रुसको रगतमा हार खाएको छ, त्यसको शक्ति, त्यसको प्रधानता, त्यसको सबै शक्तिहरू येशू ख्रिस्टले क्रुसमा रद्द गर्नुभएको छ। मेरो जीवनमा त्यसले राज्य गर्न पाउने छैन, त्यसले मलाई अधीन गर्न पाउने छैन, तर मैले त्यसलाई अधीन गर्नेछु। क्रुसको रगतले, येशु ख्रिस्टको नाउँले, येशूको वचनले र पवित्र आत्माले। आमेन। त्यसैले जब तपाईँले पवित्र आत्मामा मन लगाउनुहुन्छ, वचनमा मन लगाउनुहुन्छ, वचनको शक्तिलाई चलाउनुहुन्छ, येशू ख्रिस्टको नाउँलाई चलाउनुहुन्छ र ख्रिस्टको रगतलाई चलाउनुहुन्छ नि, तपाईँले सजिलै दुष्ट आत्माको कामलाई र पापमय स्वभावको कामलाई जित्न सक्नुहुन्छ। आमेन। तपाईँले भन्नुहोला, त्यसलाई जितेपछि के त होइन? मलाई एकजनाले भन्नुभएको थियो, सायद जेम्स पास्टरले होला, जब तिमी झोलामा पुरा सामानहरू बोकेर हिँड्छौ बजारमा हिँड्दाखेरिमा होइन, सामानहरू बोकेर हिँड्यौ भने अब जाँदै गर्दा फुल छ, त्यो ब्याग फुल छ, हिँड्दै गर्दाखेरि मलाई कुनै कुरा मन पऱ्यो, किन्न मन लाग्यो भने किन्न सक्दिनँ, किनभने यता मेरो फुल भइसक्यो, अब किनेर फेरि त्यहाँ राख्न सक्दिनँ। तर यदि त्यो हाल्ने हो भने मैले त्यहाँको सामानहरू फाल्नुपर्ने हुन्छ, अनि बल्ल मैले त्यो सामानहरू हाल्न सक्छु भन्नुहुन्थ्यो कि। त्यसै गरी तपाईँको ब्यागमा यदि पापमय स्वभावका कामहरू छ, दुष्ट आत्माको कामहरूले तपाईँको जीवन भरिएको छ भने, जबसम्म तपाईँले त्यसलाई निकाल्न सक्नुहुन्न नि, जबसम्म तपाईँले त्यसलाई निकालेर फाल्नुहुन्न नि, तबसम्म तपाईँको जीवनमा परमेश्वरको आशिषहरू देखिँदैन। जब तपाईँले निकालेर फाल्नुहुन्छ, तपाईँको जीवनमा स्वतन्त्रता आउँदछ। तपाईँले जब डिप्रेसनलाई निकालेर फाल्नुहुन्छ, रोगलाई निकालेर फाल्नुहुन्छ, आत्माको कामहरूलाई निकालेर फाल्नुहुन्छ, पापमय स्वभावका कामहरूलाई तपाईँले जब निकालेर फाल्नुहुन्छ नि, तब तपाईँ आफ्नो ब्याग राम्रो कुराले भर्न सक्नुहुन्छ, परमेश्वरको आशिषले भर्न सक्नुहुन्छ, अभिषेकले भर्न सक्नुहुन्छ, र स्वतन्त्रताले तपाईँले आफ्नो ब्यागलाई, आफ्नो जीवनलाई भर्न सक्नुहुन्छ। गलाती 5:1 भन्दछ, ख्रिस्टले हामीलाई स्वतन्त्रताको लागि चाहिँ स्वतन्त्र पार्नुभयो। आमेन। परमेश्वरले यो चाहनुहुन्छ कि तपाईँहरू हरेक चाहिँ स्वतन्त्र भएर जिउनु भएको, पापमय स्वभावमा बढेको, दुष्ट आत्माको काममा बढेको, हरेकचोटि आउँदाखेरि दुष्ट आत्माले तपाईँलाई दुःख दिएको परमेश्वरको इच्छा होइन, तर त्यसलाई जितेको परमेश्वरको इच्छा हो। तर कसरी जित्ने? जबसम्म हामी आफैले चाहिँ वचनको शक्तिलाई चलाउँदैनौँ, हामी आफै चाहिँ पवित्र आत्मामा मन लगाउँदैनौँ, हामी आफैले चाहिँ येशू ख्रिस्टको नाउँलाई चलाउँदैनौँ, हामी आफैले चाहिँ ख्रिस्टको क्रुसको रगतलाई दाबी गर्दैन भने त्यसले कहिले पनि हामीलाई जित्न दिँदैन। तर हामी आफैले गर्नुपर्दछ, हामी आफैले त्यो दाबी गर्नुपर्छ। आमेन। त्यसैले म तपाईँलाई आज यो वचनबाट यही नै उत्साह दिन चाहन्छु कि ख्रिस्टले चाहिँ तपाईँलाई स्वतन्त्रताको लागि स्वतन्त्र पार्नुभएको छ, पापमय स्वभावबाट तपाईँलाई छुटकारा दिनुभएको छ, ताकि अब तपाईँ धार्मिकताको लागि जिउन सक्नुभएको होस् भनेर, पवित्रताको लागि जिउन सक्नुभएको होस् भनेर, आशिषको लागि जिउन सक्नुभएको होस् भनेर। आमेन। त्यसैले तपाईँको जीवनमा तपाईँलाई थाहा छ होइन, तपाईँको जीवनमा के समस्या छ, कुन नाउँहरू छ,
जसले तपाईँलाई जितिरहनु दिएको छैन, कुन कुन कुराहरू छ जो चाहिँ जुका जसरी टाँसिरहेको छ तपाईँको जीवनलाई नाश गर्दैछ? मलाई थाहा छैन, तपाईँलाई थाहा छ होला, परमेश्वरले जान्नुहुन्छ तपाईँको जीवनमा के कुराहरू छ जुन कुरा चाहिँ टाँसिराखेको छ। जुकाले तपाईँको जीवनमा टाँस्यो भने रगतलाई भ्याउँछ, रगत मात्रै भ्याए त केही थिएन, पापमय स्वभावले त तपाईँलाई नै भ्याउँछ, होइन, मृत्यु नै ल्याउँदछ। त्यसैले यो कुराहरूलाई हामी जित्नै पर्छ, अधीनमा राख्नै पर्छ। अनि हामीले चाहिँ ख्रिस्टको नाउँलाई, वचनलाई, पवित्र आत्मालाई र हामीले उहाँको रगतलाई चलाउनै पर्दछ। हामी यदि तपाईँहरूले यो कुरालाई चलाउनु भयो भने तपाईँले जित्न सक्नुहुन्छ, अनि जित्नु भयो भने तपाईँ स्वतन्त्र भएर जिउन सक्नुहुन्छ। नत्र यो कुराले तपाईँ अल्झाइरहेको छ, जुकाले मलाई टोकिरहेको छ त म त कडाकडै गर्छु नि, होइन, यता फर्किन्छु उता फर्किन्छु, चिलाइराख्छु म। त्यसरी नै पापमय स्वभाव तपाईँको जीवनमा भइराख्नु भयो राख्यो भने तपाईँ स्वतन्त्र भएर जिउन सक्नुहुन्न, तर तपाईँले त्यसलाई जित्नु भयो भने स्वतन्त्र भएर आराधना गर्न सक्नुहुन्छ। कतिपटक मान्छेहरूको मुखबाट आराधना पनि निस्किँदैन, हृदयबाट आवाजै निस्किँदैन, किन? किनकि भित्र उनीहरूको त्यो पीडाले पोलिराखेको हुन्छ, भित्र अड्काइराखेको हुन्छ नि त, अनि त्यसलाई जित्न सकिराखेको हुँदैन। आराधना गर्न लाग्यो त्यही सोच आउँछ, त्यही कुरा आउँछ, शैतानले दोस्याउँछ, होइन, अघि उता पास्टरले भनिदिनुहुन्थ्यो त्यो चाहिँ दोस्याउने हो, के बाइबलले भन्छ शैतान चाहिँ के हो, दियाबोलस चाहिँ हामीलाई दोष लगाउने हो, त्यसले दोस्याउँछ। आराधना गर्न लाग्यो ए आत्मिक हुन लाग्यो, पुरानो कुरा सम्झाइदिन्छ, पापमय स्वभावका कामहरू जुन तपाईँले आफ्नो विगतमा गर्नुभयो त्यसलाई सम्झाइदिन्छ। तर तपाईँले त्यसलाई आफ्नो ब्यागबाट निकालेर फाल्नै पर्छ, फाल्नु भएन भने नयाँ कुरा हाल्न सक्नुहुन्न। जसरी मेरो ब्यागमा ढुङ्गै ढुङ्गा छ, मैले कहिले पनि त्यहाँ चक्लेट, राम्रो कुराहरू, लुगाहरू, राम्रो कुराहरू हाल्न सक्दिनँ। यदि मैले त्यो ढुङ्गालाई फालेँ भने बल्ल के हुन्छ, मैले राम्रो कुराहरू हाल्न सक्छु। त्यसरी तपाईँको जीवनमा यदि त्यो कुराहरू छ भने तपाईँले आज प्रार्थना गर्नुहोस्, आज भन्नुहोस्, प्रभु म यसलाई आज ख्रिस्टको क्रुसमा टाँग्दछु अनि म स्वतन्त्र भएर जिउनेछु। आमेन। अनि तपाईँले यो कुराहरूलाई चलाउनुहोस्, पवित्र आत्मा मन लगाउनुहोस्। आउँदो दिनमा पनि तपाईँको जीवनमा बाधा आउन सक्छ, आउँदो दिनमा पनि तपाईँको जीवनमा यो कुराहरूले अट्याक गर्न सक्दछ, त्यति बेला तपाईँले पवित्र आत्मामा मन लगाउनुहोस्, वचनलाई चलाउनुहोस्, उहाँको नाउँलाई चलाउनुहोस्, अनि त्यति बेला नै ख्रिस्टको रगतलाई नबिर्सनुहोस्। जब जब मलाई अलिकति गाह्रो हुन्छ नि, त्यति बेला म ख्रिस्टको रगतलाई लिख्दछु, अनि उहाँको रगत लिएर उहाँको मृत्युलाई सम्झदछु, अनि उहाँको मृत्युले चाहिँ सबै कुरालाई जितेको छ। आमेन। त्यसैले आज म तपाईँलाई यही नै उत्साह दिन चाहन्छु कि पापमय स्वभावलाई जित्न चाहनुहुन्छ, दुष्ट आत्माको कामहरूलाई तपाईँ जित्न चाहनुहुन्छ भने पवित्र आत्मामा मन लगाउनुहोस्, उहाँको वचनलाई चलाउनुहोस्, उहाँको नाउँलाई चलाउनुहोस्, अनि ख्रिस्टको रगतलाई दाबी गर्नुहोस्। यदि तपाईँले गर्नु भएन भने त्यसले तपाईँलाई गर्छ, तपाईँले त्यसलाई जित्नु भएन भने त्यसले तपाईँलाई जित्न सक्छ, तपाईँले त्यसलाई अधीनमा राख्नु भएन भने त्यसले तपाईँलाई अधीनमा राख्न सक्छ। त्यसैले हामीले त्यसलाई अधीनमा राख्नै पर्छ। आमेन। तपाईँले नबिर्सनुहोस्, उत्पत्ति 4:7 पाप ढोकैमा आउँछ, त्यसको इच्छा हामीप्रति हुन्छ, हामीले त्यसलाई अधीनमा राख्नै पर्छ। अनि त्यसपछि 4:7 त्यसको विरोध गर्यो भने मात्र हामीले त्यसलाई अधीनमा राख्न सक्छौँ। आमेन। त्यसैले आजको वचनबाट म तपाईँलाई यही नै उत्साह दिन चाहन्छु। धन्यवाद। जय मसी, जय मसी, येशूको जय होस्। तपाईँहरू सबैको भल होस्। येशू प्रभुले महान आज्ञा आफू जाने बेलामा, स्वर्गारोहण हुने बेलामा भन्नुभयो कि सारा संसारमा गएर सारा जातिलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, Matthew 28:18-20 उहाँले महान आज्ञा दिनुभएको छ। त्यस कारणले महान आज्ञालाई सिरोपर गरेर हामीले चाहिँ एक महिनाको बाइबल स्कुल तालिम राखेका छौँ। अनि तपाईँ पढ्न चाहनुहुन्छ, होइन, सेवा गर्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। पहिलो तिमोथी 4:8 भन्छ, ईश्वर भक्ति हर प्रकारले फाइदा छ। आमेन। त्यस कारणले महान आज्ञा येशूले भन्नुभयो, लुकाको पुस्तक 10:2 फसल प्रशस्त छ तर खेतालाहरूको कमी छ। त्यसले गर्दाखेरि तपाईँ असल खेताला हुन चाहनुहुन्छ, विश्वासबाट जिउन, येशूले गर्ने काम त्यहाँभन्दा ठुला काम, योभन्दा 14:12 अनुसार है, Mark 16:16-18 अनुसार येशूले दिएको काम है, येशूलाई हेर्दै विश्वासमा जिउँदै धार्मिकतामा भक्तिमा सुसमाचार होइन मण्डली स्थापना विभिन्न है विभिन्न विषयमा तपाईँ चाहिँ जान्न चाहनुहुन्छ र अनि आफ्नो अगुवाको लागि काम लाग्ने, आफ्नो मण्डलीको लागि काम लाग्ने, अथवा नयाँ ठाउँमा सेवकाई गर्ने, अथवा केही तपाईँको उद्देश्य छ भने तपाईँ आएर तालिम प्राप्त गरेर आफ्नो ठाउँमा गएर आफ्ना मानिसहरूलाई एकदमै तपाईँले असल काम गर्न र सुकर्म र
सबकाइ गर्न सक्नुहुन्छ त्यसकारणले यो एक महिना तपाईले छुटाउन सक्नुहुन्छ तपाईलाई स्वागत छ यो चाहिँ पोखरामा हुनेछ लेखनाथमा दर्ता चाहिँ 3000 छ नेपाली शिक्षकहरु धेरै जना हुनुहुन्छ लगभग 10 12 जना हुनुहुन्छ है तपाई आउनु होला हाम्रो पास्टर जोसेफ राय पास्टर जेम्स पास्टर बोनी पास्टर प्रशान्त पास्टर डानियल पास्टर रञ्जित कुवर हुनुहुन्छ इन्डियाबाट प्रदीप तेजी पास्टर हुनुहुन्छ उहाँ पनि धेरै शक्तिशाली मान्छे हुनुहुन्छ अनि हामी काठमाडौँ रेमन पास्टर हुनुहुन्छ अनि प्रवेश पोखरेल हुनुहुन्छ धरानबाट अनि थुप्रै अरूहरु पनि छन् जो चाहिँ हामीले सबै लिस्ट नराखे पनि यहाँनेर सिकाउन आउने छन् त्यसले गर्दा तपाई आफूलाई भक्तिमा वचनमा धार्मिकतामा तालिम दिएर येशूलाई हेर्दै विश्वासमा जिउँदै वचन पालन गर्दै अगाडि बढ्न सक्नुहुनेछ है त्यसकारणले तपाईलाई स्वागत छ प्रशस्त कटनी मण्डलीमा हुनेछ यो एक महिना साउन अथवा अगस्त 1 देखि 30 सम्म साउनको 16 देखि भदौको 14 गते सम्म छ अनि सायद झरीको बेला पनि हो तर हामी भित्र बसेर सुरक्षित भएर हामी सिक्ने छौं धेरै कुरा र हामी परमेश्वरलाई काम लाग्ने भाडो हुने छौं वाह अनि जीवनको अर्थ बुझेर अगाडि बढ्ने छौं तपाईलाई स्वागत छ आफ्नो नाम छिटो दर्ता गराउनु होला अब धेरै समय पनि छैन त्यसैले म यो सूचना दिन चाहन्छु प्रभुले तपाईलाई धेरै आशीष दिउन् येशूको जय होस् तपाईं सबैको भलो होस् आमेन